हेलो एभ्रिवान, वेलकम ब्याक टु माई न्यू मिनी भ्लग। स्वागत छ फेरि पनि आजको अर्को नयाँ मिनी भ्लगमा। पछिल्लो केही दिन यता मौसम बिग्रिएर पानी परेछ अनि म सुतेकै छु। आज त अति नै भयो, हेर्नु न टाइम कति भएको छ। म उठ्ने बेलामा 11:30 भइसकेको थियो। अब अति भयो, कति सुत्नु भनेर म चाहिँ उठेर बाहिर पुग्दाखेरि बाहिरको मौसम हेर्दा त फेरि पनि ब्ल्याङ्केट ओढेर मजाले सुतौँ जस्तो टाइपको थियो। तर फेरि कति सुत्दा दिक्क भइसक्यो भने चिसोको कारणले गर्दा ननुहाएको पनि धेरै दिन भइसकेको थियो। तर आज चाहिँ जसो तसो हिम्मत जुटाएर नुहाउनै पर्छ भनेर म चाहिँ नुहाउँदैछु। केही दिन यता म बजारतिर नै झरेको थिएन, साथीभाइ कसैसँग भेटघाट पनि गरेको थिएन। त्यसैले आज चाहिँ म बजारतिर जान्छु, साथीभाइसँग नि यसो भेटघाट गर्छु भनेर चाहिँ बजार जानको लागि चाहिँ रेडी हुँदैछु। तर मान्छे यति साह्रो घटिसक्यो कि पुरानो लुगाहरू केही नि ठिक हुँदैन भने सबै बोरा लागो जस्तो वन्द्रङ भइदिरहेछ। फाइनली अब भने चाहिँ रेडी भएर बजारतिर पनि झर्दैछु। मौसम त यस्तो साह्रो खराब छ कि झन् आजको त कुरै नगरौँ क्या। सो अनि मैले चाहिँ खानासाना के पनि खाएको थिएन। पुग्ने बित्तिकै आमाले फेरि ढिँडो हालिदिइहाल्नु भयो। ढिँडो पनि फेरि यत्रो ठुलो बाटोमा भने यार 3 दिनको लगातार झरीपछि बल्ल आज एकचोटि घामले एक झुलको आफ्नो दर्शन दिएको थियो। यो चाहिँ मेरो लागि एकदमै खुसीको मोमेन्ट थियो क्या। एकदमै चिसो छ अनि चिसोमा चाहिँ मकै र फिका चिया खानलाई कस्तो मिठो हुन्छ नि त हैन। फिका चिया भनेको चाहिँ कालो चिया हो है, फेरि हामी चाहिँ फिका चिया भन्छौँ। त मकै र फिका चियाको कम्बिनेसन चाहिँ बब्बाल हुन्छ नि त। त्यही भएर चाहिँ म चाहिँ मकै भुटिरहेको छु। मैले मकै भुटेको बास्नाले चाहिँ फेरि यतातिर धेरैजना मान्छेहरूलाई तानेको थियो। त्यसैले मैले मकै चाहिँ एकचोटि होइन दुई जोडी तीन चोटि भुट्नु पर्यो क्या। अनि प्राइभेसीको कारणले गर्दा केटाहरूको चाहिँ मैले भिडियो बनाइन। फेरि केटाहरूको भिडियो बनाएर नि के काम भने मेरो यसले गाली गर्यो त्यसले गाली गर्यो, भिडियोमा देखियो यताउति भनेर डिलिट गर्न लाइहाल्छ। त्यही भएर चाहिँ म केटाहरू कसैको नि भिडियो बनाउँदिन क्या। अनि टक्क लाएर चुलोमा बसेर चाहिँ मोटे मम र म चाहिँ मकै खाँदैछु। मोटे ममलाई पनि टक्क देखाइदिएँ मैले। केटाहरू अलिअलि देखिरहेछ उतापट्टि। अब मम र बाजेले मकै चपाउन सक्ने कुरा त आएन। त्यसपछि मम र बाजेलाई चाहिँ फिका चिया मात्रै दिदिएँ मैले। अनि खासमा बाजेलाई चाहिँ आज नाचेर भिडियो बनाउन मन थियो रे। तर आज अलिकति सन्चो छैन बाबु, भोलि बनाउँला है त भन्दै हुनुहुन्थ्यो। मैले पनि हस् बाजे, ओके ठिक छ भनिदिएँ। अनि अघि मकै भुट्ने बेलामा चाहिँ चुलोमा मैले एउटा आलु पनि हालिराखेको थियो। आलु पनि मजाले पाकेछ। अब भने चाहिँ आलु मजाले खाँदैछु। सो यसको साथै आजको यो भ्लग चाहिँ यति मात्र हुनेवाला छ। फेरि भोलिको अर्को नयाँ मिनी भ्लगमा भेटौँला। जाँदै अन्तिम अनि महत्त्वपूर्ण कुरा, फेसबुक र टिकटकमा फलो अनि युट्युबमा सब्स्क्राइब गर्न चाहिँ बिल्कुलै फ्री छ। यसको चाहिँ कुनै पनि पैसा लाग्दैन। बरु उल्टै यसको चाहिँ दुई पक्ष बीच नै फाइदा हुन्छ। मलाई मोटिभेसन मिल्छ भने हजुरहरूलाई मेरो तर्फबाट नयाँ भिडियो फेसबुक र टिकटकमा फलो अनि युट्युबमा सब्स्क्राइब गर्न चाहिँ कसैले पनि नछुटाउनु होला। ओके, बाइ बाइ।